प्रतिगमन किन भयो संसद विघटन भएपछि म केही तथ्य पहिला राख्न चाहन्छु। पहिलो चरणमा 1 नम्बरमा खड्गप्रसाद ओलीजीको बारेमा तपाईहरुले हेर्नुहुन्छ भने इन्कन्सिस्टेन्सी मात्रै होइन, एकरूपता नभएको मात्रै होइन, बेला बेलामा उहाँका कुराहरू होसमा भएका मानिसहरूले नगर्ने खालको जस्तो आउन थालेको छ। त्यसबाट म पहिलेदेखि सावधान थिएँ, चिन्तित पनि थिएँ। पहिलो कुरो म उल्लेख गर्न चाहन्छु, जब एकजना सीके राउतसँग उहाँले सहमति गर्नुभयो सरकारको तर्फबाट, त्यो दिन राउतजीले के भन्नुभयो भने 2 नम्बर धारालाई तपाईहरु चाहिँ अन्यथा नलिनु होला, यो भनेको जनमत संग्रह नै हो भनेर गलत कुरा गर्नुभयो। देशको प्रधानमन्त्रीले तीबाट हकार्न सक्नु पर्थ्यो, खबरदार यस्तो सहमति भएको छैन, कुनै जनमत संग्रहको कुरा होइन देश विभाजनको बारेमा भन्ने। प्रधानमन्त्री खड्गप्रसाद ओलीजी मौन रहनु भयो। सहमति हुनु राम्रो, राष्ट्रिय मूलधारमा आउनु र चाहिँ अतिवादी एजेन्डाहरू छोड्नु, घृणा र हिंसाका एजेन्डाहरू छोड्नु। तर खड्गप्रसादजीले तारिफ गर्ने कुरामा क्रममा के भन्नुभयो भने राउतजीको बारेमा उहाँलाई दार्शनिकको संज्ञा दिनुभयो। एउटा व्यक्ति जसले नेपाल आमालाई तथानाम गाली गरेको छ, त्यो शब्द हामी यहाँ व्यक्त गर्न सक्दैनौं, सापटी पनि लिन सक्दैनौं। एउटा व्यक्ति जसले पहाडी मूलका महिलाहरूको बारेमा तथानाम टिप्पणी गरेको छ, जुन हामीले अहिले चर्चा गर्न शोभनीय हुँदैन, के ती दर्शन शास्त्रका विचारहरू थिए भनेको खड्गप्रसाद ओलीजी सनकको भरमा बोल्नुहुन्थ्यो। तर 2/3 प्रधानमन्त्री भनेर नेपाली समाजले कहिलेकाहीँ इन्टरटेन गर्यो, त्यसैको मूल्य पनि आज हामी तिर्दैछौँ। दोस्रो, खड्गप्रसाद ओलीजीले, म अलिकति पृष्ठभूमि यहाँलाई भन्दैछु, खड्गप्रसाद ओलीजीले अचानक एक दिन घोषणा गर्नुभयो कि भारतको अयोध्या नक्कली हो, अयोध्या चाहिँ नेपालको थोरीमा पर्दछ भन्ने। त्यो महाको हावादारी कुरा थियो। भारतसँग हाम्रा अरू असहमति छन् भारतीय संस्थापनको बारेमा, त्यसको बारेमा मैले चर्चा गर्न चाहन्न। उहाँले थोरीका मान्छेहरूलाई फोन गरी बोलाएर थोरीमा राम जन्मेका हुन् भन्न लाउनुभयो, जबकि थोरीकै मानिसहरू के हामीले सुनेको कुरा थियो भने राम जन्मेको चर्चा मैले सुनेको थिइनँ, त्यो राष्ट्रिय एजेन्डा पनि थिएन। थोरीमा राम र सीताका प्रसङ्गहरू जोडिएका छन्, माटाका भाँडाहरू भेटिएका कुराहरू छन्, तर राम जन्मेको कुरा त्यहाँको कोही पनि मान्छेबाट हामीले सुनेका थियौँ। देशको प्रधानमन्त्रीले सत्रशिल्ली कुरा गरेपछि देशको शिर निउरिँदै गयो। त मैले इन्टरभ्यूहरुमा भनेको थिएँ पहिलो कुरो, यो संसद विघटन गर्दैछन्। कतिपय ओलीजीका निकटका संविधानविद भनिनेहरूले आक्रमण गरे शब्दमा, यो संविधानमा लेखेकै छैन, कसरी तपाईले संसद विघटन हुन्छ, प्रतिनिधि सभा हुन्छ भन्नुभयो। मैले भने मलाई पनि थाहा छ, यो संविधानमा प्रतिनिधि सभा विघटनको ग्राउन्ड छैन, संविधानले परिकल्पना गरेको छ अति भवितव्यको अवस्थामा बाहेक संसद विघटन हुँदैन, प्रतिनिधि सभा विघटन हुँदैन। तर सन्की मान्छेले जे पनि गर्न सक्छन्। म होइन भने मैले टेकेको धरातल पनि म समाप्त गरिदिन्छु, म संसद पनि समाप्त गरिदिन्छु। उहाँ त्यो मुद्रामा अगाडि बढ्नु भएको छ भनेर मैले बारम्बार सञ्चार माध्यमहरूको ध्यान आकर्षण गराएका थिएँ। अहिले पनि तपाईहरुले युट्युबमा मैले दिएको टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुहुन्छ भने ती टेलिभिजन अन्तर्वार्ताहरूमा लोकतन्त्रलाई कोबाट खतरा छ भन्दा सरकारको स्वेच्छाचारिताबाट छ भनेर क्याप्सनमै लेखेर अहिले पनि त्यो इन्टरभ्यूहरू देख्न सक्नुहुन्छ। अब किन यो सनकको भरमा उहाँले यसको पछाडि अन्तर्राष्ट्रिय राष्ट्रिय तर्क यो धारा जोड्यो होला नि, यो कारण यो केही पनि छैन। सनकको एउटा मान्छेले संयम गुमाएपछिको यो सनकको परिणाम हो। सन्की मान्छे देशको प्रधानमन्त्री या राजनीतिमा रहन योग्य छन् कि छैन, बहस त्यो पनि हो। अब म मूल कुरा आउँछु, यो बारेमा चाहिँ यो सनकको सिलसिला रोकिएको छैन। कसैलाई अवाच्य बोल्नेलाई दार्शनिक भन्ने, अयोध्या चाहिँ नेपालको थोरीमा पर्छ भन्ने, भारतले नक्कली अयोध्या हजारौं वर्षदेखिको भारतमा रहेको अयोध्या चाहिँ त्यो नक्कली हो भन्ने यो सिलसिला रोकिएको छैन। केही अगाडि उहाँले संसद विघटन हुनु अगाडि उहाँले टिप्पणी गर्नुभएको थियो, नेपालको विकास देखेर विश्व चकित छ भन्ने कुरा मैले एउटा लेख नै लेखेको थिएँ। सनकको श्रृङ्खलाको यो तेस्रो चौथो अभिव्यक्ति हो। अस्तिका दिन भर्खरै विघटन भइसकेपछि 18 गते मैले उहाँको टेलिभिजनमा आफैले सुने, म बुटवलमा थिएँ, एउटा कार्यक्रममा भाग लिन गएको। उहाँले फेरि भन्नुभएको छ नेपालको प्रगति देखेर अन्तर्राष्ट्रिय समुदाय चकित छ। यो भन्दा हावादारी कुरो संसारमा केही पनि हुन सक्दैन। हो, ओलीजीका केही कुकर्मका कारणले अन्तर्राष्ट्रिय समुदाय चकित छ। पहिलो चकित छ निर्मला पन्तको हत्यापछि जुन बलात्कार भयो, त्यसपछि दोषी पत्ता लगाउन नसकेको र दण्डहीनताको कारणले संसार चकित छ। सम्झना विकको बलात्कारपछि हत्या भयो, तर त्यो बलात्कारी जो थियो त्यो मान्छेले पहिला पनि एउटी चेलीलाई बलात्कार गरेको नाबालिगलाई
र त्यहाँ चाहिँ दलकै मान्छेहरू प्रशासन बसेर चाहिँ मिलापत्र गरेर छोडिएको रहेछ। बलात्कारीलाई मिलापत्र गरेर छोड्ने उहाँको सरकारको नेतृत्वको त्यो क्रियाकलापप्रति संसार चकित छ। संसार कोभिडसँग जुधिरहेको थियो, त्यो बेलामा ओम्नी यतिदेखि लिएर भ्रष्टाचारमा लिप्त काप्रोमा पनि कमिसन खाने उहाँहरूको चरित्रका कारणले संसार चकित थियो। मजदुरहरू 700 किलोमिटर भोकै हिँड्न बाध्य भए, संसार चकित थियो। कोभिड आक्रान्त भएको बेला उहाँका कारणले गर्दा, उहाँको गलत नीतिको कारणले गर्दा किसानहरू मल नपाएर हाहाकार थिए, संसार चकित थियो। र दलसँगको मेरो किचलो भयो, मैले संविधान प्रतिनिधि सभा विघटन गरेको कारणले संसार चकित छ। सनकका कारणले संसार चकित छ। ल मलाई देखाउनु संसारमा आज सपने नेपालको विकास र प्रगतिको कारणले कुन अन्तर्राष्ट्रिय समुदायको कुन देशको मान्छेले चकित भएको भनेको छ। सनकको एउटा सनकमाथि नेकपाले नियन्त्रण गर्न सकेन। त्यसले जति ओलीजी जिम्मेवार हुनुहुन्छ त्यति नै पुष्पकमलजी, माधवजी र झलनाथजीहरू पनि जिम्मेवार हुनुहुन्छ। उहाँको झगडा भनेको यो मूल्यको लागि झगडा थिएन, सत्ताको भागभण्डाको लागि झगडा थियो। र यो झगडाको क्रममा ओलीजीले धेरैतिर चाहिँ आगो उलाउनु भयो। राष्ट्रपति महोदयको बारेमा पनि हामीले भनेका छौँ, उहाँले सुराकीको काम गर्नुभयो, खड्गप्रसादजीको सरकारको सुराकी। पहिला पनि उहाँले नेकपाको सम्पर्क कार्यालय जस्तो बनाउनु भयो राष्ट्रपति कार्यालयलाई, त्यो पदको मर्यादालाई गिराउनु भयो। म धेरै उहाँको बारेमा निन्दो चर्चामा जान चाहन्न, तर 83 जना नेकपाका सांसदहरू विशेष अधिवेशन बोलाउनु पर्छ कथित अध्यादेशको विरुद्धमा भएर जाँदाखेरि उहाँले तत्काल त्यो सूचना र कागजातहरू बालुवाटारमा प्रवाह गर्नुभयो। संसदमा अविश्वास प्रस्ताव आउँदैछ भन्ने आशंका तीव्र भइसकेपछि उहाँहरूले संसदकै विघटन गर्नुभयो, प्राणहरण गर्नुभयो। जहिले पनि ओलीजीले स्वतन्त्रता समृद्धिका लागि बाधक भयो भनेर स्वतन्त्रताको घाँटी ढाक्ने प्रयत्न गर्नुभयो, प्रेसमाथि नै प्रहार गर्नुभयो, हरेक नागरिकको टेलिफोनहरू ट्याप गर्न सकिने प्रावधान सहितका विधेयकहरू ल्याउनुभयो संसदमा, 1 दर्जन भन्दा अगाडि विधेयकहरू। त्यसैले त्यो स्वतन्त्रता विरोधी चरित्रमा उहाँले के गर्नुभयो, पहिला त आफ्नो पार्टीलाई पनि छोड्नु भएन, दोस्रो संसदलाई पनि छोड्नु भएन, तेस्रो संविधानलाई पनि आगो लगाउनु भयो, छोड्नु भएन। उहाँले हरेक मर्ममा प्रहार गर्दै हुनुहुन्छ र गैर संवैधानिक कार्यको सिलसिला नेपालमा प्रारम्भ भयो। यो संविधानले परिकल्पना गरेका 5 वटा कुराहरू म फेरि भन्न चाहन्छु। 1, बहुमत प्राप्त दलको नेता चाहिँ प्रधानमन्त्री हुने, त्यो हुन सकेन भने 2 वा 2 भन्दा बढी दलको नेता प्रधानमन्त्री हुने, त्यो पनि हुन सकेन भने लार्जेस्ट दल ठुलो दलको नेतालाई प्रधानमन्त्रीमा आमन्त्रण गर्ने, विश्वासमत हासिल गर्नुपर्ने, त्यो पनि हुन सकेन भने जसले विश्वासमत हासिल गर्न सक्छ जस्तो लाग्छ मेजोरिटी त्यसलाई दिने, त्यो पनि भएन भने सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधिमा जाने बाहेक संसद विघटनको कुनै पनि प्रावधान छैन। खड्गप्रसादजी भन्नुहुन्छ 64% मसँग छन्, विश्वासको मत किन लिनु भएन 64% छन् भने ती सबै हावादारी कुरा हो। संसद विघटनसँगै चुनावको घोषणा भएपछि सरकार स्वतः काम चलाउ हुन्छ संसारभरि नै। तर काम चलाउ सरकारले उहाँले लाग्छ 3/4 चुनाव जिते जस्तो मन्त्रीहरू नियुक्त गर्दै हिँड्नुभयो, यो उल्लङ्घनको सिलसिला हो। भोलि सर्वोच्च अदालतले यस्ता निर्णयहरूलाई सदर गर्न थाल्यो भने, विघटनको सदर गर्न थाल्यो भने नेपालमा जुनसुकै प्रधानमन्त्रीले पनि भय दोहनलाई अगाडि बढाउँछन्, ब्ल्याकमेल आफू खाली नै भयो भने 1 सेकेन्ड अगाडि गएर चाहिँ विघटन गर्दिने, अविश्वास आउनुभन्दा अगाडि। यद्यपि अहिलेको घटनामा त अविश्वास पनि आइसकेको छ भनेर भनिन्छ। त संविधानको त्यो परिकल्पनामा म यति मात्रै भन्न चाहन्छु, व्यक्तिगत म जान्न चाहन्न। यो संविधान बनाउँदाखेरि सभाध्यक्ष सुभाष नेमाङका पटकका टिप्पणी हेर्नुभयो भने प्रधानमन्त्रीले छडीको रूपमा प्रयोग गरेको संसद विघटन भएको हुनाले त्यो छडी भाँच्दैउ भनेर 1700 पटक भट्ट्याउँदै हिँड्नु भएको छ। कहाँ लुकेर बस्नु भएको छ। नेपालको संविधान जुन बन्यो कमजोर भनेर कतिपयले भने पनि कतिपयले आगो लगाए कालो संविधान भनेर। आज उनीहरू संविधानको हातमा डालियो भनेर सडकमा संविधानको रक्षाको लागि उत्रिएका छन्। यो सुखद सन्देश हो। जसले हिजो कालो संविधान भने उनीहरूले अहिले संविधानको महत्त्व बुझेका छन् भने हिजो विश्वकै यो उत्कृष्ट संविधान हो भनेर 3 हात उफ्रिने खड्गप्रसादजी आज यो संविधानको पाना च्याप्दै हुनुहुन्छ, आगो लाउँदै हुनुहुन्छ। 2 मा हेर्नुहोस्, यदि यो प्रतिनिधि सभालाई विघटनलाई अदालतले सदर गर्यो भने कथम कदाचित नगर्ला, गर्यो भने जातीय अतिवाद नेपालमा बौरिन्छ। दोस्रो त्यो रिक्ततामा क्षेत्रीय अतिवाद फेरि नेपालमा बौरिन्छ। म त्यसको व्याख्या गर्न चाहन्न। तेस्रो कुरो विप्लव प्रवृत्ति जुन छ, हिंसात्मक प्रवृत्ति, यो संविधान प्रतिनिधि सभा विघटनपछि ज्यादै नै हौसिएको हामीले देख्न थालेका छौँ। र चौथो कुरो हामीले देखेका छौँ पूर्व राजावादीहरू
जो रिक्ततामा आफ्नो भविष्य खोज्दैछन्, यद्यपि त्यो सम्भव छैन, उनीहरू हौसिएको परिस्थिति छ। पाँचौं नेपालको सुरक्षा निकाय र सेनाको कुरा गर्नुहुन्छ भने नेपालको सुरक्षा निकाय र सेना बिस्तारै बिस्तारै सङ्कटकाल लाएर पनि विरोधीलाई दमन गर्ने बाटोमा जुन चाहिँ खड्गप्रसादजी सपना देख्दै हुनुहुन्छ, यो सरकारको मार्गदर्शन भएर सेनालाई तान्ने खड्गप्रसादजीको अभिष्ट छ, षड्यन्त्र छ र सेनालाई विवादमा तान्ने प्रयत्न हुँदैछ। र छैटौं कुरो, हिजो भारत र चीनको बीचमा नेपाल क्रीडास्थल थियो, आज सङ्घर्ष स्थल भएको छ। 4 दिनभन्दा बढी चाहिँ लगभग 4 दिन चीनिया कम्युनिस्ट पार्टीको एउटा टोलीले उपमन्त्रीको नेतृत्वमा नेपालमा डेरा थर्पु हालेर बसेर गएको अवस्था छ भने भारतीय संयन्त्र पनि त्यति नै सल्बलाएको अवस्था छ। जननिर्वाचित निकाय ध्वस्त भएको अवस्थामा र राजनीतिक रिक्तता भएको अवस्थामा सबै खेल्नेहरूले ठाउँ पाउँछन्। र मैले पहिला पनि भने यसरी उत्तर र दक्षिणको तानातान हुँदा हाम्रा हातहरू चुडिएर जान सक्छन्। हेर्नु, एक छ खड्गप्रसादजीको एउटा सनकको परिणाम देशले के बोल्दैछ भन्दा देशलाई गृह युद्धमा खड्गप्रसादजी धकेल्दै हुनुहुन्छ। यसको मूल्य कसले तिर्ने? प्राप्त उपलब्धिहरू थिए, गणतन्त्रलाई उहाँ दाउमा लाउँदै हुनुहुन्छ र दुःखका साथ मैले भन्नुपर्छ गणतन्त्रप्रति वितृष्णा पैदा गर्ने काम खड्गप्रसादजीले गर्नुभएको छ। किन भयो संसद विघटन भएपछि म केही तथ्य पहिला राख्न चाहन्छु। त्यसैले ऋषिजीले जुन प्रश्न सोध्नुभयो राजनीतिक निर्णय हो भन्ने कोही पनि छैन। अदालतमा मुद्दा लाग्छ, राष्ट्रपतिको बारेमा पनि लाग्छ, किन राष्ट्र यसकारणले यो राजनीतिक निर्णय कुनै पनि लाग्दैन भन्नुभयो। युवराज र पछि राजा सुरेन्द्रको सडकमाथि लगाम लाउन नसक्दा जङ्गबहादुर अवैधानिक तवरमा गयो देश भने अर्को जङ्गबहादुरको अभ्युदय भयो। तर समग्र न्यायालयलाई बदनाम गराउने काम तपाईहरुले गर्नुभयो भने